हेलो स्टूडेंट्स, गुड मॉर्निंग, वेलकम टू द क्लास। हामीहरूलाई आज सिंपल हार्मोनिक मोशन को सेकेंड लेक्चर लिनुपर्छ जसमा हामीहरू सिंपल हार्मोनिक मोशनलाई सकाउनेको प्रयास गर्छु। हेर, साइंस टेक्नोलॉजी को कस्तो जमाना छ, साइंस कहाँ पुगिरहेछ। इम्पोसिबल इज फाउन्ड इन द डिक्सनरी अफ फुल्स, आई एम पॉसिबल यो साइंसले गरेर हेराएको छ। भर्खर 2-3 अप्रिलको न्यूज छ, कोरियाले आर्टिफिशियल सन बनाएको छ। आर्टिफिशियल सन बनाएको छ, यसको मिनिङ के छ? सन में फ्यूजन रिएक्शन हुन्छ। त्यही फ्यूजन फिसन तिम्रो पार्ट अफ सिलेबस हो। त्यही फ्यूजन फिजन रिएक्शन कोरिया में भएको छ, जसमा 48 सेकेंड को लागि टेम्परेचर 10 करोड़ डिग्री सेंटीग्रेड लागेको छ। अब हेर, यो कति ठुलो कुरा हो, कति ठुलो कुरा हो। सन को कोर को टेम्परेचर तिम्रो 1.5 करोड़ डिग्री सेंटीग्रेड छ। 100 मिलियन डिग्री सेंटीग्रेड दे हैव गॉट द टेम्परेचर। 100 मिलियन को मीनिंग के भयो? दैट इज बियॉन्ड इमेजिनेशन। 15 मिलियन टेम्परेचर, दैट मीन्स 1.5 करोड़ डिग्री सेंटीग्रेड टेम्परेचर छ सन को कोर को। त्यहाँ 10 करोड़ डिग्री सेंटीग्रेड टेम्परेचर लागेको छ। यसको मिनिंग के छ? यसको मिनिंग छ कि आई एम पॉसिबल। इफ साइंस इज देयर, एनीथिंग इज पॉसिबल, प्रोवाइडेड there is a proper development, there is a proper thought, there is a proper direction। तो यो कुरा इम्पोर्टेंट हो जो तिमीहरूलाई बुझ्नुपर्छ। त्यसैको लागि पढाइको महत्त्व पहिले पनि थियो, अहिले पनि छ, भविष्यमा पनि हुन्छ। नाउ विदाउट वेस्टिङ द टाइम वी शुड स्टार्ट आवर डिस्कसन विथ द सिंपल हार्मोनिक मोशन एनर्जी। अब सिंपल हार्मोनिक मोशन एनर्जी में के कुरा हामीहरू गर्छौं? सिंपल हार्मोनिक मोशन में काइनेटिक एनर्जी पनि हुन्छ, पोटेंशियल एनर्जी पनि हुन्छ। So we should try to understand the expression, we should try to derive an expression for kinetic energy. Let us try to see how we can find it. Here, जब यो पार्टिकल सिंपल हार्मोनिक मोशन गरिरहेछ, it is performing simple harmonic motion, जो बीच में छ पॉइंट जहाँ तिम्रो काइनेटिक एनर्जी मैक्सिमम हुन्छ, जो बाहिर को पॉइंट छ, एक्सट्रीम में पॉइंट छ, त्यहाँ तिम्रो पोटेंशियल एनर्जी मैक्सिमम हुन्छ। अब त्यसको एक्सप्रेसन के हुन्छ? त्यसको लागि हामीहरू हेर्छौं। यसको मिनिङ के छ? काइनेटिक एनर्जी को चेंज पोटेंशियल एनर्जी में भइरहेछ, पोटेंशियल एनर्जी को चेंज काइनेटिक एनर्जी में भइरहेछ। एंड इन दिस वे दिस प्रोसेस इज बीइंग रिपीटेड। आई हैव ऑलरेडी डिस्कस्ड विथ यू दैट द 6 इक्वेशंस, 6वटा इक्वेशन मैले डिस्कस गरेको थिएँ। हाम्रो सिलेबस में फेरि एकचोटि हेर, एनर्जी इन एसएचएम छ, एनर्जी इन एसएचएम छ, तर मैले डिफरेंशियल इक्वेशन अफ एसएचएम फर्स्ट लेक्चर में एंड गरेको थिएँ। एकचोटि फेरि त्यसलाई रिवाइज गरेर हामीहरू अगाडि बढ्छौं। हामीहरूले स्टार्ट गरेको थिए F इज इक्वल्स टू माइनस के एक्स, A इज इक्वल्स टू माइनस के बाई एम इंटू एक्स। यो ए एक्स रिलेशन थियो, एक्सेलरेशन को एक्स सित रिलेशन थियो। दिस वाज द फर्स्ट रिलेशन, याद करो। देन वी हैव डिराइव्ड द रिलेशन v इज इक्वल्स टू ओमेगा ए स्क्वायर माइनस एक्स स्क्वायर, याद करो। दिस वाज द सेकेंड इक्वेशन दैट वी हैव डिराइव्ड। यहाँ v x को रिलेशन छ, v एज द फंक्शन ऑफ x। फेरि हामीहरूले डिराइभ गरेको थिए x इज इक्वल्स टू a साइन ओमेगा t प्लस फाई नॉट। याद कर, यो x t को रिलेशन थिए। दिस वाज द x t रिलेशन। रिमेंबर, फाई नॉट को वैल्यू के थियो? फाई नॉट को वैल्यू थियो साइन इनवर्स एक्स नॉट बाई ए। पछाड़ी को स्लाइड में मैले डिस्कस गरेको छु। योलाई फेज कांस्टेंट भन्छु, यो कंप्लीट टर्मलाई फेज भन्छु। अर्को रिलेशन मैले के डिराइभ गरेको थिएँ? तीनवटा रिलेशन भयो। अर्को रिलेशन मैले डिराइभ गरेको थिएँ v इज इक्वल्स टू ए ओमेगा कॉस ओमेगा टी प्लस फाई नॉट। याद करो, यो फोर्थ इक्वेशन थियो, दैट इज v एंड t को रिलेशन।
And the fifth equation that we have derived was A is equals to minus A omega square sine omega t plus phi naught. याद करो. These were the 6 relations that we have derived. यो तिम्रो A और T को रिलेशन थियो. अब याद करो. यति डिस्कस गरेपछि मैले भनेको थिए हाम्रो डिफरेंशियल इक्वेशन अफ एसएचएम. डिफरेंशियल इक्वेशन अफ एसएचएम मैले के बताएको थिए d2x by dt2 प्लस ओमेगा स्क्वायर x इज इक्वल्स टू 0. यो हाम्रो डिफरेंशियल इक्वेशन थियो एसएचएम को. याद करो. जसको सल्यूशन बुक में लेखेको हुन्छ x इज इक्वल्स टू a sin ओमेगा t प्लस फाइ नॉट, जो मैले स्टेप वाइज ड्राइभ गरेर हेरेको छु. अब यसमा कुरा के छ बुझ्ने को कि यो डिफरेंशियल इक्वेशन को इन्फाइनाइट सल्यूशन हुन्छ. यसको तिम्रो इन्फाइनाइट सल्यूशन हुन्छ, जबकि यो हाम्रो एउटा पर्टिकुलर एसएचएम को इक्वेशन हो जसमा a फिक्स छ, फाइ फिक्स छ. a कसमा डिपेंड गर्छ? a डिपेंड गर्छ तपाईको इनिशियल एनर्जी, एंड फाइ कसमा डिपेंड गर्छ कि पोजिशन कहाँ छ, डायरेक्सन अफ भेलोसिटी कहाँ छ, फाइ नॉट. सो मैले यो भने कि यो एउटा स्पेसिफिक एसएचएम को इक्वेशन भयो. यो तिम्रो एसएचएम को सेकेंड डिग्री डिफरेंशियल इक्वेशन भयो, जसको सल्यूशन यो हुन्छ, यसको इन्फाइनाइट सल्यूशन हुन्छ, किनकि यसमा हामीहरू चेंज गर्न सक्छु. के चेंज गर्न सक्छु? इनिशियल कंडीशन चेंज गर्न सक्छु. त्यसको बेसिसमा डिफरेंट सल्यूशन आइहाल्छ. अब यसैमा मैले एउटा क्वेश्चन दिएको थिए a d2x by dt2 प्लस bx इज इक्वल्स टू 0. अब मैले सोधेको थिए टाइम पीरियड कति हुन्छ. अब याद करने को कुरा के हो कि यो इक्वेशन को टाइम पीरियड ओमेगा इज इक्वल्स टू 2 पाई बाई टी हुन्छ. तो t इज इक्वल्स टू 2 पाई बाई ओमेगा हुन्छ. ओमेगा के हुन्छ? ओमेगा मैले बताएको थिए k बाई m थियो. तो ओमेगा तिम्रो k बाई m थियो अंडर रूट. यहाँ के भइहाल्छ 2 पाई रूट अंडर m बाई k. यो हाम्रो टाइम पीरियड को इक्वेशन भयो. अब यो इक्वेशनलाई डिवाइड गरेपछि, यो इक्वेशनलाई डिवाइड गरेपछि a सितै के आउँछ ध्यान दिएर हेर. d2x बाई dt2 प्लस b बाई a x इज इक्वल्स टू 0. अब हेर ओमेगा स्क्वायर को ठाउँमा हाम्रो b बाई a छ. तो ओमेगा के भयो? ओमेगा भयो b बाई a अंडर रूट. तो t के भयो? 2 पाई बाई रूट अंडर a बाई b अंडर रूट. यही हाम्रो आंसर हुन्छ. किसको? यही हाम्रो आंसर हुन्छ. यो जो सिंपल हार्मोनिक मोशन को डिफरेंशियल इक्वेशन दिएको छ त्यसको टाइम पीरियड इन टर्म्स अफ b एंड a. यो पनि एउटा सजिलो क्वेश्चन हो, कन्सेप्चुअल क्वेश्चन हो, जो सोध्नु मिल्छ या यो टाइप को सोध्नु मिल्छ. सो वी शुड बी प्रिपरेसन हुँदाखेरि अल राउंड प्रिपरेसन हुनुपर्छ, टोटालिटी अफ कन्सेप्ट हुनुपर्छ. त्यसपछि गएर मान्छे सजिलो तरिकाबाट exam ma confidently and boldly they can face the examination. So what next I am going to tell you? Next I am going to tell you about the energy of SHM. हाम्रो next के छ? Energy. Equation of SHM में हामीहरूले यति कुरा गरे, फंडामेंटल कुरा गरे. आज हामीहरू एनर्जी पढ्छु. Application of vertical oscillation of mass, horizontal पनि हेर्छु. Angular SHM हेर्छु. त्यसपछि damped oscillation and forced oscillation हेरेर यो SHM च्याप्टर लाई हामीहरू फेयरवेल दिइहाल्छु. तब अर्को च्याप्टर स्टार्ट गर्छु. एनर्जी इन SHM मा हेर पार्टिकल को कसरी oscillate भइरहेछ. See it carefully. How the particle is oscillating
and its total energy is constant. Its kinetic energy is changing from 0 to maximum and potential energy is also changing from 0 to maximum. जब x is equals to 0 छ त्यो टाइम में यहाँ भेलोसिटी मैक्सिमम हुन्छ मैले भनेको थिएँ, त्यसैको लागि यहाँ काइनेटिक एनर्जी मैक्सिमम हुन्छ। जब x is equals to मैक्सिमम a भइहाल्छ त्यहाँ त काइनेटिक एनर्जी एंड पोटेंशियल एनर्जी में के रिलेसन छ, इन्भर्स कोरिलेसन छ, जहाँ काइनेटिक एनर्जी तिम्रो मिनिमम हुन्छ, पोटेंशियल एनर्जी तिम्रो मैक्सिमम हुन्छ, तर टोटल एनर्जी विल ऑलवेज रिमेन कांस्टेंट। टोटल एनर्जी को मीनिंग के भयो, टोटल मेकानिकल एनर्जी। अब यो कुरा बुझ्नको लागि हामीहरूलाई अलिकति वर्क पावर एनर्जी को हामीहरूलाई के बुझ्नु पर्छ, कंजर्वेटिव फोर्स बुझ्नु पर्छ, किनकि एसएचएम को जो फोर्स हो त्यो तिम्रो बेसिकली कंजर्वेटिव फोर्स हो। आ कंजर्वेटिव फोर्स में के हुन्छ, कंजर्वेटिव फोर्स में हुन्छ तिम्रो वर्क डन बाय कंजर्वेटिव फोर्स इज इक्वल्स टू नेगेटिव अफ द चेंज इन पोटेंशियल एनर्जी। यो वर्क एनर्जी में पावर में तिमीहरूलाई 11th में पढाइ भएको होला, योलाई अहिले याद कर लिनुपर्छ, अहिले बुझ लिनुपर्छ। सो लेट अस ट्राई टू अंडरस्टैंड हाउ वी कैन डेराइव एन एक्सप्रेशन फॉर द पोटेंशियल एनर्जी एंड काइनेटिक एनर्जी। हेर, काइनेटिक एनर्जी एंड पोटेंशियल एनर्जी को चेंज एकचोटि फेरि हेर लेने कि जब काइनेटिक एनर्जी मिनिमम छ, पोटेंशियल एनर्जी मैक्सिमम छ। जब काइनेटिक एनर्जी मैक्सिमम भयो, पोटेंशियल एनर्जी 0 भयो। जो यो ग्राफले पनि डिपिक्ट गर्छ, ग्राफले पनि बताउँछ। यो मोसनबाटै हामीहरूलाई पनि थाहा भइरहेछ कि काइनेटिक एनर्जी और पोटेंशियल एनर्जी को टोटल रिलेसन हो, दुईटा चेंज भइरहेछ, टाइमसँगै दुईटा चेंज भइरहेछ, तर टोटल एनर्जी जोलाई हामीहरू मेकानिकल एनर्जी भन्छौँ त्यो हाम्रो कांस्टेंट हो। सो लेट अस ट्राई टू डेराइव ए एक्सप्रेशन फॉर इट। एउटा पार्टिकल छ, यहाँ मीन पोजिशन छ, मीन पोजिशन में x को भ्याल्यू 0 छ। यहाँ सपोज पार्टिकल छ एट ए डिस्टेंस x and I have given a small displacement dx डिस्प्लेसमेंट दिएको छु। अब यो प्लस a छ, यो माइनस a छ। पार्टिकल इज परफॉर्मिंग simple harmonic motion. Particle is performing simple harmonic motion from plus a to minus a and minus a to plus a. अब मैले बताए तिमीहरूलाई कि वर्क डन बाय कंजर्वेटिव फोर्स के हुन्छ, चेंज इन पोटेंशियल एनर्जी को नेगेटिव हुन्छ। योलाई ध्यान दिने कि यो बेसिकली भयो माइनस u इनिशियल माइनस u फाइनल माइनस u इनिशियल, जो लेके दिन्छ u इनिशियल माइनस u फाइनल। u के छ, पोटेंशियल एनर्जी। अब ध्यान दे रहेर फॉर आवर कन्वीनियंस वी जनरली सपोज मोशन यहाँबाट स्टार्ट गरेको छु, सो वी सपोज दिस पॉइंट इनिशियली 0, दैट इज यू मीन पोजिशन में इनिशियली 0। अब हेर, जब मैं वर्क निकाल्छु यो फोर्स को, वर्क डन बाय कंजर्वेटिव फोर्स dw, तो dw के हुन्छ, dw हुन्छ तिम्रो f डॉट dx, फोर्स डॉट dx। तर ध्यान दिएर फोर्स को यो डायरेक्शन छ, dx को फोर्स को यो डायरेक्शन छ, dx को यो डायरेक्शन छ, तो फोर्स और dx में अपोजिट डायरेक्शन छ, तो यो भइहाल्छ तिम्रो f dx cos 180 डिग्री एंड यो भइहाल्छ माइनस f dx। जब यो माइनस f dx भइहाल्छ तब ध्यान दे रहेर f dx के भइहाल्छ माइनस kx dx। यो इंटीग्रेशन गरेपछि माइनस kx स्क्वायर बाई 2। माइनस kx स्क्वायर बाई 2 को मीनिंग के भयो, वर्क डन बाई कंजर्वेटिव फोर्स यो भयो तिम्रो u इनिशियल माइनस u फाइनल इज इक्वल्स टू माइनस
kx²/2. So if we take u final, that is at position x, u initial plus kx²/2. अब ध्यान दे रहे विद्यार्थी के याद कर कि u potential energy at a position x is equals to half kx². तर मेरो भनाइ यो छ कि यो कुरालाई पहिले यो याद गर्ने, इनिशियल पोटेंशियल एनर्जी को मीनिंग के भयो, मीन पोजिशन को पोटेंशियल एनर्जी. 99% क्वेश्चन में हाम्रो यू इनिशियल 0 हुन्छ, तर यो जरूरी छैन. हेर, जब म भन्छु कि यहाँ एउटा बॉडी छ, एक्स हाइट माथि पुगेको छ, यहाँ पोटेंशियल एनर्जी के हुन्छ, तिमीले डाइरेक्ट भन्नुहुन्छ mgh. तर यो mgh कब हुन्छ, यो mgh तब हुन्छ जब यहाँ 0 छ. यहाँ 0 भएपछि यहाँ mgh हुन्छ, यहाँ mgh भएपछि यहाँ 2mgh भइहाल्छ. यसको मिनिंग यो भयो पोटेंशियल एनर्जी रेफरेंस पॉइंट में डिपेंड गर्छ, तर पोटेंशियल एनर्जी को चेंज रेफरेंस पॉइंट में डिपेंड गर्दैन. यही कुरा म तिमीहरूलाई ईएमएफ पोटेंशियल डिफरेंस पढाउँदाखेरि पनि सिकाउँछु कि पोटेंशियल इलेक्ट्रिक पोटेंशियल पनि करंट इलेक्ट्रिसिटी में इलेक्ट्रिक पोटेंशियल पनि तिम्रो रेफरेंस पॉइंट में डिपेंड गर्छ, तर तिम्रो पोटेंशियल डिफरेंस रेफरेंस पॉइंट में डिपेंड गर्दैन. यो म बताउँछु तिमीहरूलाई करंट इलेक्ट्रिसिटी पढाउँदाखेरि, इलेक्ट्रिक करंट पढाउँदाखेरि. अब हेर, तो यसको मिनिंग यो भयो कि हामीहरूलाई यो याद राख्नुपर्छ कि u final is equals to u initial. u final means what? u at position x is equals to u at mean position plus half kx². यो बेसिक फंडामेंटल रिलेशन भयो, जो बाट यो लाई 99% केस में हामीहरू 0 मान्छौ, जो बाट यो आइहाल्छ u इज इक्वल्स टू हाफ kx². के हाम्रो एसएचएम कांस्टेंट हो, एसएचएम कांस्टेंट लाई यूज गरेर डिस्टेंस में x को मैक्सिमम भ्यालु के भइहाल्छ, x को भ्यालु मैक्सिमम प्लस a हुन्छ, त प्लस u k² हुन्छ. यो हाम्रो पोटेंशियल एनर्जी को कुरा भयो. तो पोटेंशियल एनर्जी को कुरा भएपछि मात्रै त हुँदैन, काइनेटिक एनर्जी पनि हुन्छ. मैले भर्खर हेराएको थिएँ तिमीहरूलाई. हेर, यहाँ यो पोटेंशियल एनर्जी को कुरा त हामीहरूले हेरे, हाफ kx² x को बेसिसमा हामीहरूले हेरे. अब काइनेटिक एनर्जी हेर, अब काइनेटिक एनर्जी को लागि पनि त एक्सप्रेसन चाहिन्छ. सो वी हैव टू फाइंड द एक्सप्रेसन फर काइनेटिक एनर्जी ऑल्सो. सो लेट अस ट्राई टू फाइंड द एक्सप्रेसन फर काइनेटिक एनर्जी. पोटेंशियल एनर्जी को एक्सप्रेसन भयो, अब काइनेटिक एनर्जी को एक्सप्रेसन निकाल्छु. काइनेटिक एनर्जी तिम्रो हुन्छ हाफ mv². जब काइनेटिक एनर्जी हाफ mv² हुन्छ त केही समस्या छैन. v को भ्यालु मैले निकालेको थिएँ. v को भ्यालु कति निकालेको थिएँ, ओमेगा a² माइनस x² अंडर रूट. यहाँ भ्यालु हालेपछि के आइहाल्छ, हाफ m ओमेगा स्क्वायर a² माइनस x² माइनस x². अब ध्यान दिए रहे, यहाँ काइनेटिक एनर्जी हाम्रो फंक्शन ऑफ x हो, काइनेटिक एनर्जी हाम्रो फंक्शन ऑफ x हो. ओमेगा² के हुन्छ, ओमेगा² हुन्छ तिम्रो k/m. सुरुदेखि बताइरहेको छु. तो यहाँबाट के आइहाल्छ, हाफ k a² माइनस x². यो हाम्रो काइनेटिक एनर्जी x को टर्म्स में निस्कियो. अब हामीहरू के हेर्छु, अब हामीहरू हेर्छु टोटल मेकानिकल एनर्जी के भइहाल्छ, E भइहाल्छ ke as the function of x plus pe as the function of x. यो भइहाल्छ हाफ k a² माइनस हाफ k x², आ p के छ प्लस हाफ k x². यो दुटा कैंसिल भयो, के आयो,
हाफ के ए स्क्वायर। के कांस्टेंट छ, ए कांस्टेंट छ, इसको मीनिंग भयो यो कांस्टेंट भयो। सो इन पार्टिकल परफॉर्मिंग एसएचएम ध्यान दिएर हेर्ने कि टोटल एनर्जी कांस्टेंट हुन्छ, पोटेंशियल एनर्जी चेंज हुन्छ, काइनेटिक एनर्जी चेंज हुन्छ, तर टोटल एनर्जी कांस्टेंट हुन्छ। अब अलिकति कुरा बुझ्नेको कुरा के छ त्यो कुरा हेर। जब यहाँबाट स्टार्ट गरेको छु प्लस ए माइनस ए, योबाट स्टार्ट गरेको छु, यहाँ हेर, यहाँ तिम्रो पोटेंशियल एनर्जी मैक्सिमम छ। किन? पोटेंशियल एनर्जी को वैल्यू ए को एक्स को वैल्यू मैक्सिमम छ। यहाँ से यो डायरेक्शन में गएपछि हाम्रो पोटेंशियल एनर्जी यू डिक्रीज हुन्छ, आ काइनेटिक एनर्जी इंक्रीज हुन्छ। फेरि यहाँ सितै यहाँ गएपछि के हुन्छ? काइनेटिक एनर्जी डिक्रीज हुन्छ, पोटेंशियल एनर्जी इंक्रीज हुन्छ। यहाँ सितै यहाँ गएपछि फेरि के हुन्छ? काइनेटिक एनर्जी इंक्रीज हुन्छ, पोटेंशियल एनर्जी डिक्रीज हुन्छ। अब फेरि यहाँ सितै यहाँ गएपछि के हुन्छ? काइनेटिक एनर्जी डिक्रीज हुन्छ, अब पोटेंशियल एनर्जी इंक्रीज हुन्छ। कन्फ्यूज नगर्ने, अलिकति बुझ्ने। यहाँबाट स्टार्ट गरेको छु, वी हैव स्टार्टेड फ्रम हेयर। सो यहाँ एउटा क्वेश्चन धेरै इम्पोर्टेंट छ जो ऑब्जेक्टिव क्वेश्चन में पनि सोध्नु मिल्छ एंड कन्सेप्चुअल क्वेश्चन में पनि सोध्नु मिल्छ। ध्यान दिएर हेर, काइनेटिक एनर्जी 0 छ, आज 0 देखि मैक्सिमम भयो, मैक्सिमम देखि 0 भयो, आज 0 देखि मैक्सिमम भयो। यसको मीनिंग के छ? मैक्सिमम देखि 0, इसको मीनिंग यो छ कि if the particle is performing the simple harmonic motion with frequency f, then the frequency of kinetic energy and potential energy is 2f। किन? एक साइकिल में जब पार्टिकल ले ऑसिलेशन कंप्लीट गरेको छ त्योमा दुई पटक दुईटा साइकिल पोटेंशियल एनर्जी या काइनेटिक एनर्जी को कंप्लीट भएको छ। सो यो कुरालाई ध्यान दिएर लिख लिने कि जब पार्टिकल परफॉर्मिंग सिंपल हार्मोनिक मोशन हैज फ्रीक्वेंसी f, then the frequency of kinetic energy and potential energy is 2f। यो कुरा ध्यान दिएर लिख लेने एंड यो कुरालाई बुझेर तिमीहरूलाई यो कुरा क्लियरली कन्सेप्ट हुनुपर्छ। अब यो पछि जति कुरा हामीहरूले पढेको छु त्यसको अलिकति हामीहरू ग्राफ हेर्छौं। We will try to understand the graph of this situation, किनकि ग्राफ पनि इम्पोर्टेंट कुरा हो, ग्राफ पनि इम्पोर्टेंट छ। ग्राफ को भेरिएसन सोध्नु मिल्छ, ऑब्जेक्टिव में पनि सोध्नु मिल्छ, डायग्राम दिएर पनि सोध्नु मिल्छ, या डाइरेक्ट सोध्नेको लागि क्वेश्चन को फर्मेट में पनि सोध्नु मिल्छ 1 मार्क्स 2 मार्क्स को क्वेश्चन में। सो लेट अस ट्राई टू अंडरस्टैंड द ग्राफ ऑफ दिस। सो हामीहरूले के हेरेको थिए? भेलोसिटी हेरेको थिए, डिस्प्लेसमेंट हेरेको थिए, एक्सेलरेशन हेरेको थिए। ध्यान दिएर हेर, डिस्प्लेसमेंट टाइम को ग्राफ यो हो। सिंपल हार्मोनिक मोशन में यो डिस्प्लेसमेंट टाइम को ग्राफ हो, डिस्प्लेसमेंट सँगै टाइम को ग्राफ यो हो। किन? डिस्प्लेसमेंट टाइम को के रिलेशन थियो? ध्यान दिएर हेर, डिस्प्लेसमेंट टाइम को यो रिलेशन थियो x इज इक्वल्स टू a sin ओमेगा t, यो रिलेशन थियो। वेलोसिटी टाइम को के रिलेशन थियो? वेलोसिटी टाइम को रिलेशन थियो v इज इक्वल्स टू a ओमेगा cos ओमेगा t। ध्यान दिएर हेर, वेलोसिटी टाइम को यो रिलेशन थियो। त्यो सँगै वेलोसिटी डिस्प्लेसमेंट को के रिलेशन थियो? वेलोसिटी डिस्प्लेसमेंट को रिलेशन थियो v इज इक्वल्स टू ओमेगा a स्क्वायर माइनस x स्क्वायर अंडर रूट। यो इलिप्स थियो। एक्सेलरेशन डिस्प्लेसमेंट को के थियो? a प्रोपोर्शनल टू माइनस x, यो रिलेशन थियो।
एनर्जी, काइनेटिक एनर्जी, पोटेंशियल एनर्जी को यो रिलेसन छ। सँगै हाम्रो V और A को रिलेसन पनि यो पनि इलिप्स हो, यो पनि इलिप्स हो। यो कौन रिलेसन छ? यो रिलेसन छ भेलोसिटी एंड डिस्प्लेसमेंट को रिलेसन। सो यो सबै ग्राफ हामीहरूलाई राम्रोसित आउनै पर्छ। वी शुड नो ऑल these रिलेशंस। डेफिनेटली इन एनी वे अलिकति हेर लिनु पर्छ ध्यान दिएर हेर। सो दिस इज द वे इट इज द velocity displacement relation, it is the displacement time relation, it is the velocity time relation, it is the acceleration time relation, it is the acceleration displacement relation, it is the energy relation, and it is your kinetic energy and potential energy relation. So energy relation एउटा kinetic energy छ, एउटा potential energy छ टाइम सँगै। आइयो हाम्रो velocity एक्सेलरेशन को रिलेसन छ जो इलिप्स हुन्छ, यो हाम्रो भेलोसिटी या डिस्प्लेसमेंट को रिलेसन छ जो इलिप्स हुन्छ। सबै इक्वेसन मैले डेराइभ गरेको छु एंड आई होप दैट नाउ दिस मच इज सफिशिएंट एनफ टू अंडरस्टैंड द कॉन्सेप्ट फर पासिंग द एग्जामिनेशन इन ए कंफर्टेबल एंड कॉन्फिडेंट वे। सो यो कुरा ध्यान दिनुपर्छ। अब हामीहरूलाई स्प्रिङ को कुरा गर्नुपर्छ। दैट इज वी वान्ट टू गो इन्टु द एप्लिकेसन अफ एसएचएम। एसएचएम को एप्लिकेशन में सिलेबस में मैले बताएको थिएँ। एसएचएम को एप्लिकेशन में हामीहरूलाई हरिजेंटल और वर्टिकल स्प्रिङ दुईटालाई हेर्नुपर्छ। तो हरिजेंटल स्प्रिङ में ध्यान दिएर हेर, यो मीन पोजिशन छ। यो मीन पोजिशन को अराउंड यो अस्सिलेट भइरहेछ एम मास को। अब ध्यान दिएर हेर, जब यो एक्स नॉट में मीन पोजिशन छ, जब स्प्रिङ को यो हेर, यो फ्रिक्शनलेस सरफेस हो, इसमें एउटा मास एम छ, यहाँ मीन पोजिशन छ, यही नेचुरल लेंथ छ स्प्रिङ को नेचुरल लेंथ। सधैँ जरूरी यस्तो छैन कि हुन्छ। नेचुरल लेंथ अफ स्प्रिङ इज अल्सो हेयर एंड मीन पोजिशन इज अल्सो हेयर। इफ आई डिस्प्लेस इट इन दिस वे टू दिस पोजिशन, suppose x, then f is equals to minus kx, that is f plus kx is equals to 0, f is equals to ma plus kx is equals to 0। तो a के भयो तिम्रो minus k by m into x, that means a is proportional to minus x। जब a is proportional to minus x भयो, motion is SHM। यही SHM को कंडीशन हो। S को टाइम पीरियड के भइहाल छ, टाइम पीरियड भइहाल छ t is equals to 2 pi m by k। यहाँ 2 pi by ओमेगा लिख्छु, t is equals to 2 pi by ओमेगा लिख्छु। ओमेगा को भ्यालु के हुन्छ, k by m अंडर रूट एंड यो फर्मुला आइहाल्छ। सो दिस इज द मोशन अफ हरिजेंटल स्प्रिङ। यो ध्यान दिएर हेर, जरुरी छैन कि मीन पोजिशन एंड नेचुरल लेंथ एउटै हुन्छ, तर सधैँ केसमा यही रिजल्ट आउँछ। अब हेर, यसको भ्यालु यो m आ k में डिपेंड गर्छ। अर्थ में पनि यही हुन्छ, जी कहीं छैन। मून में पनि यही हुन्छ, पानी को भित्रै पनि यही हुन्छ, जहाँ पनि भ्यालु यही हुन्छ। लिफ्ट में लिएपछि पनि भ्यालु यही हुन्छ। यस्तो छैन कि यो स्प्रिङ मास सिस्टम को लिफ्ट में एक्सेलरेशन भएपछि चेंज भइहाल्छ, किनकि यहाँ जी को टर्म छैन, एम छ। जहिलेसम्म एम सेम छ, स्प्रिङ सेम छ, हाम्रो यो रिजल्ट सेम आउँछ। सो डोन्ट गेट कन्फ्युज that if it is taken inside the water, the time period will change. The time period is not going to change. If it is taken inside the lift, the time period is not going to change. If it is taken on the moon, then also the time period is not going to change. Is it clear? यो त हामीहरूले हरिजेंटल स्प्रिङ को कुरा हेरे। यो हरिजेंटल स्प्रिङ को कुरा हेरे। हरिजेंटल स्प्रिङमा यस्तो यस्तो हुन्छ, हेर यस्तो यस्तो हुन्छ। यो हरिजेंटल स्प्रिङ को कुरा भयो। यसैमा हामीहरूलाई
भर्टिकल स्प्रिङ को कुरा पनि लिनु मिल्छ। भर्टिकल स्प्रिङमा ध्यान दिएर हेर, भर्टिकल स्प्रिङमा मास यस्तै, तर यहाँ यो कुरा ध्यान दिनुपर्छ, यहाँ नेचुरल लेंथ अफ स्प्रिङ, ध्यान दिएर हेर, यहाँ नेचुरल लेंथ अफ स्प्रिङ is not equal to mean position। किन? लेंथ जो डिस्टेंस हामीहरू मेजर गर्छौं, स्प्रिङ को केसमा हामीहरू मेजर गर्छौं कहाँबाट? नेचुरल लेंथबाट। एसएचएम में कहाँबाट मेजर गर्छौं? एसएचएम में मेजर गर्छौं फ्रम मीन पोजिशन। सो मीन पोजिशन वी विल हैव टू रिमेंबर। फिर ध्यान दिए रहेगा। नाउ ट्राई टू अंडरस्टैंड दैट इन दिस सिचुएशन द स्प्रिंग, द वर्टिकल स्प्रिंग इज देयर, द ऑसिलेशन इज देयर। अब इसको प्लस ए देखि माइनस ए सम्म यो सिंपल हार्मोनिक मोशन गरिरहेछ एंड इट इज डूइंग इट्स सिंपल हार्मोनिक मोशन ऑसिलेटिंग। अब इसको टाइम पीरियड हामीहरू कसरी निकाल्छु? वर्टिकल हो कि हॉरिजॉन्टल हो, टाइम पीरियड तिम्रो त्यही हुन्छ, t इज इक्वल्स टू 2 पाई रूट अंडर m/k। वर्टिकल होस् या हॉरिजॉन्टल होस्, दुईटामा यही हुन्छ। सेम कुरा सेम मेथडबाट हामीहरू डिराइभ गर्न सक्छौं, यसमा केही समस्या छैन। हेर, इफ आई एम टेकिङ इन दिस वे द स्प्रिङ, सपोज यो नेचुरल लेंथ हो, यहाँ मास छ, यहाँ तिम्रो यो हेर, यो नेचुरल लेंथ हो, यो सपोज x0 हो, तो के भइहाल्छ? यो m मास छ, यो m मास छ, mg तल एड गर्छ, mg इज इक्वल्स टू kx0। ध्यान दिएर हेर, mg इज इक्वल्स टू kx0, किनकि यो इक्विलिब्रियम में छ, दुईटा इक्वल हुन्छ। यो रेस्टोरिंग फोर्स यो अहिले इक्विलिब्रियम में छ, यो मीन पोजिशन भयो। अब एउटा अझै डायग्राम लिन्छु टाइम पीरियड निकाल्ने को लागि। यहाँ हेर, यो x छ, यहाँबाट छोडेपछि यो तिम्रो मीन पोजिशन भयो। यहाँबाट छोडेपछि के हुन्छ? यहाँबाट छोडेपछि यो ऑसिलेट गर्छ। तो f के भयो? mg माइनस f इज इक्वल्स टू ma। यही नै क्वेश्चन हुन्छ, रेस्टोरिंग फोर्स जसले एक्सेलरेशन दिन्छ। तो यो के भयो? mg माइनस k x प्लस x0 इज इक्वल्स टू ma। mg माइनस kx माइनस kx0 इज इक्वल्स टू ma। अब ध्यान दिए रहेगा, यो kx0 mg इक्वल छ, तो यो कैंसिल भयो। तो क्या आयो? ma इज इक्वल्स टू माइनस kx, तो यो a के आयो माइनस k बाई m इंटू x, तो a प्रोपोर्शनल टू माइनस x। फिर यो SHM भइसक्यो, इट इज SHM, जिसको टाइम पीरियड के भइहाल्छ? t भइहाल्छ 2 पाई रूट अंडर m/k। So whether we are taking about the horizontal spring or vertical spring, the time period remains the same। horizontal भए पनि त्यही टाइम पिरियड हुन्छ। यो मैले मानेको छु कि horizontal को केसमा फ्रिक्सन छैन, फ्रिक्सन इज नॉट देयर, दैट वी हैव assumed, and spring is ideal spring। तो यो मानेर यो सबै हाम्रो भइसक्यो और इसमें केही समस्या छैन। स्प्रिङ को सिरिज प्यारलल हामीहरूको सिलेबस में छैन, त्यसैको लागि सिरिज प्यारलल अहिले हामीहरू पढ्दैन, अहिले यतिकै मात्र भएपछि काम चलिहाल्छ। सो अगेन यू सी, यो पाली ध्यान दिएर हेर, यो मीन पोजिशन छ, यो मीन पोजिशन को अराउंड प्लस ए देखि माइनस ए सम्म यो चेंज गर्छ। तो म फेरि एकचोटि भन्छु कि यो टाइम पिरियड सेम हुन्छ। सपोज यो टाइम पिरियड यस्तो सोधेको छ, यस्तो इन्क्लाइन्ड प्लेन में सोधेको छ, यस्तो इन्क्लाइन्ड प्लेन में स्प्रिङ भएपछि और केही गर्नु पर्दैन, यो m को ठाउँमा अहिले पनि यही हुन्छ, सेम स्प्रिङ छ, सेम स्प्रिङ छ, सेम स्प्रिङ छ, अहिले पनि टाइम पिरियड त्यही हुन्छ, मात्रै
m को ठाउँमा mg sin थीटा आइहाल्छ, m को ठाउँमा mg sin थीटा आइहाल्छ, और केही पनि हुँदैन, mg sin थीटा आइहाल्छ. So the time period of the spring remains the same whether you are taking inside the lift, constant velocity, accelerating up, accelerating down, inside the water, on moon, सबै कुरामा conceptual question बनाउनु मिल्छ. So this is the way we are trying to understand the vertical motion of the spring. So spring को पनि हाम्रो काम खत्म भयो. अब दुईटा एप्लिकेसन में एउटा एप्लिकेसन त भइसक्यो, हाम्रो स्प्रिङ को भइसक्यो. अब हामीहरूलाई के गर्नुपर्छ, सिम्पल पेन्डुलम को एप्लिकेसन हेर्नुपर्छ, जो सिलेबस में मेन्सन छ एंगुलर एसएचएम. सिम्पल पेन्डुलम को केसमा एंगुलर एसएचएम को कुरा गर्दाखेरि हामीहरूलाई के हेर्नुपर्छ, हेर यो सिम्पल पेन्डुलम हो. जो सेकेन्ड पेन्डुलम हुन्छ त्यसको टाइम पिरियड हुन्छ 2 सेकेन्ड, लेंथ एप्रोक्सिमेटली 1 मिटर हुन्छ. हेर यो पुरानो खालको घडी हो जसमा कि यस्तो जो छ सो तिम्रो अस्सिलेसन हुन्छ सिम्पल पेन्डुलम को. यो हेर सिम्पल पेन्डुलम अस्सिलेट भइरहेछ, यो एंगुलर एसएचएम हो. हेर यहाँ एंगल छ, यो बॉब को लिनियर एसएचएम हो, तर यो स्ट्रिंग को एंगुलर एसएचएम हो. इट इज अराउंड द एंगल दैट स्ट्रिंग इज मूविंग. बॉबलाई नियरली हामीहरूलाई हेर भेलोसिटी एंड एक्सेलरेशन को डायरेक्शन कसरी चेंज हुन्छ त्यो पनि यहाँ हेराएको छु. सो इन व्हाट आई वांट टू टेल यू कि इन एंगुलर एसएचएम जसरी मैले लेखेको थिए F इज इक्वल्स टू माइनस kx, यो लेखेको थिए लिनियर एसएचएम में. एंगुलर में के भइहाल्छ, F को ठाउँ में के भइहाल्छ, F को ठाउँ में टॉर्क भइहाल्छ. टाउ इज इक्वल्स टू माइनस के, डिस्प्लेसमेंट को ठाउँ में के भइहाल्छ, एंगुलर डिस्प्लेसमेंट भइहाल्छ, और केही फर्क पर्दैन. अब टाउ इज इक्वल्स टू माइनस के थीटा भएपछि यो एंगुलर डिस्प्लेसमेंट छ, यो टॉर्क छ. अब हेर यसमा हाम्रो डिस्प्लेसमेंट को इक्वेशन के निकालेको थिए, x इज इक्वल्स टू a sin ओमेगा टी प्लस फाई नॉट निकालेको थिए. यहाँ डिस्प्लेसमेंट के भइहाल्छ, थीटा भइहाल्छ, थीटा नॉट एंगुलर साइन ओमेगा टी प्लस फाई नॉट. हेर केही डिफरेंस छैन, जे त्यहाँ गरेको थिए त्यही यहाँ पनि गरेको छु. यहाँ हामीहरूलाई सबैलाई याद छ t इज इक्वल्स टू 2 पाई रूट अंडर l बाई g हुन्छ. यो सिंपल पेंडुलम एंगुलर एसएचएम को सबैभन्दा बेस्ट एग्जाम्पल हो. ध्यान दिएर हेर, यो सिंपल पेंडुलम छ, यो यहाँ पुगेको छ, यो थीटा छ mg, cos थीटा, mg sin थीटा. ध्यान दिएर हेर, यसको मास m छ. यहाँ हामीहरू टाइम पिरियड के निकालेको थिए, टाइम पिरियड निकालेको थिए t इज इक्वल्स टू 2 पाई रूट अंडर m बाई के. यहाँ के भइहाल्छ t इज इक्वल्स टू 2 पाई रूट अंडर i बाई के. हेर m को ठाउँ में i हाल्छ. यो लेंथ l मानेको छु. अब सुन, टर्क कोले दिन्छ, योले त टर्क दिँदैन, यो हिंज छ, यो हिंज छ. तो टॉर्क कौन पॉइंट को अबाउट, हिंज को अबाउट. मोमेंट ऑफ इनर्शिया कौन पॉइंट को अबाउट, हिंज को अबाउट. तो ध्यान दिए रहेगा, हाम्रो टॉर्क इज इक्वल्स टू कति भइहाल्छ, टॉर्क भइहाल्छ, टॉर्क फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस, दैट इज टॉर्क भइहाल्छ mg sin थीटा इन्टु l, mg sin थीटा इन्टु l. थीटा धेरै सानो छ, थीटा धेरै सानो छ, थीटा इज अ स्मॉल,
थीटा स्मॉल भएपछि के भइहाल्छ, यो भइहाल्छ mgl थीटा टर्क। अब ध्यान दिएर हेर, टर्क यो भयो त टाइम पिरियड के भइहाल्छ, टाइम पिरियड भइहाल्छ टर्क mgl। अब ध्यान दिएर हेर, थीटा को यो डाइरेक्सन हो, टर्क को यो डाइरेक्सन हो, त हामीहरूलाई टाउ इज इक्वल्स टू माइनस mgl साइन थीटा दिनुपर्छ। किन माइनस दिएको छु, थीटा मैले यो डाइरेक्सनमा मेजर गरेको छु, टर्क को हाम्रो यो डाइरेक्सन हो। सो टर्क हैज गॉट दिस डाइरेक्सन, दुईटा एक्सियल वेक्टर छ, थीटा को यो डाइरेक्सन हो, टर्क को यो डाइरेक्सन हो, त्यसैको लागि mgl टर्क इज इक्वल्स टू mgl थीटा भयो। त के को भ्यालु के भयो, के को भ्यालु भयो mgl, के को भ्यालु mgl भयो। अब टाइम पिरियड निकाला, टाइम पिरियड कति भइहाल्छ, t इज इक्वल्स टू 2 पाई आई। आई हेर, मैले मोमेंट अफ इनर्शिया सिखाएको थिएँ, मोमेंट अफ इनर्शिया के सिखाएको थिएँ mr स्क्वायर, त m इंटू l स्क्वायर, आई भयो m इंटू l स्क्वायर, आ के कति छ mgl अंडर रूट m कैंसिल भयो, l कैंसिल भयो, t को भ्यालु के आयो 2 पाई रूट अंडर l बाई g। यही हाम्रो टाइम पीरियड ऑफ सिंपल पेंडुलम छ। एंड सिंपल पेंडुलम इज द बेस्ट एग्जाम्पल, कॉमन एग्जाम्पल फॉर आवर एंगुलर एसएचएम। एंगुलर एसएचएम को लागि सिंपल पेंडुलम धेरै राम्रो एग्जाम्पल छ। सिंपल पेंडुलम हेर, यो पनि याद राख्नु पर्छ कि सेकेंड पेंडुलम को लेंथ अप्रोक्सिमेटली 1 मीटर आउँछ एंड टाइम पीरियड 2 सेकेंड हुन्छ। दैट मीन्स 1 कंप्लीट ऑसिलेशन को टाइम 2 सेकेंड हुन्छ। यही हाम्रो सिंपल पेंडुलम हो। अब एउटा कुरा मात्रै बचेको छ जोलाई हामीहरू फ्री ऑसिलेशन, फोर्स्ड ऑसिलेशन, रेजोनेंस भन्छौं। The free oscillation, if a body is set into vibration, oscillatory motion, त्यसको एउटा आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ। जब बॉडी आफ्नो नेचुरल फ्रिक्वेन्सी बाटे ऑसिलेट गर्छ त्यसलाई हामीहरू फ्री ऑसिलेशन भन्छौं। जब बॉडीमा हामीहरू एउटा एक्सटर्नल पिरियोडिक फोर्स लगाउँछौं, एक्सटर्नल पिरियोडिक फोर्स लगाएपछि के हुन्छ कि बॉडी एक्सटर्नल पिरियोडिक फोर्स को फ्रिक्वेन्सी सितै भाइब्रेट हुन लाग्छ। दिस प्रोसेस इज कॉल्ड फोर्स्ड ऑसिलेशन। जो एक्सटर्नल फ्रिक्वेन्सी को फोर्स हुन्छ त्यसैको फ्रिक्वेन्सी सितै भाइब्रेट हुन्छ। आज जब डैम्पिंग फोर्स हुन्छ, दुख दिने फोर्स, त बॉडी को एम्प्लिट्यूड बिस्तारै कम हुन्छ जोलाई हामीहरू डैम्पिंग भन्छौं। त डैम्पिंग में के हुन्छ, एम्प्लिट्यूड कम हुन्छ, एम्प्लिट्यूड बिस्तारै घट्छ। सो यो सबै कुरा एउटा एनिमेसन बाटे म हामीहरू हेर्छु, तब यो क्लियर भइहाल्छ, लेख्नु मिल्छ तिमीहरूलाई। स्ट्यान्ड बाई योरसेल्फ, ध्यान दिएर हेर। यो हाम्रो नेचुरल फ्रिक्वेन्सी हो, यो नेचुरल फ्रिक्वेन्सी हो। आज जब यसलाई फोर्स्ड ऑसिलेशन गरेको छु त हेर यसको एम्प्लिट्यूड चेन्ज भइरहेछ, फ्रिक्वेन्सी चेन्ज भइरहेछ। सो एम्प्लिट्यूड एन्ड फ्रिक्वेन्सी आर चेन्जिङ। So what I mean to say here, this is the example of forced oscillation. अब हेर, नेचुरल फ्रिक्वेन्सी यो हो। आज जब यसमा डैम्पिंग फोर्स हुन्छ, रेसिस्टिव फोर्स हुन्छ, जसमा एनर्जी को डिसिपेशन हुन्छ, तब यसको एम्प्लिट्यूड बिस्तारै कम भइहाल्छ। हेर, बिस्तारै कम भइहाल्छ। आज जब बिस्तारै एम्प्लिट्यूड कम हुन्छ त्यसलाई हामीहरू डैम्प्ड ऑसिलेशन भन्छौं। एउटा केस हुन्छ रेजोनेंस को, जो एसी में झन राम्रो तरिकाबाट म पढाउँछु, इलेक्ट्रिकल रेजोनेंस, जसमा के हुन्छ एम्प्लिट्यूड मैक्सिमम हुन्छ। रेजोनेंस के सिचुएशन हो, रेजोनेंस एउटा सिचुएशन हो जसमा एक्सटर्नल पीरियोडिक फोर्स को फ्रिक्वेन्सी बॉडी को नेचुरल फ्रिक्वेन्सी को इक्वल भइहाल्छ। आज जब दुईटा को फ्रिक्वेन्सी इक्वल भइहाल्छ the body starts oscillating with maximum amplitude and this phenomenon is known as resonance. यो रेजोनेंस को धेरै महत्व छ, हामीहरूलाई जान्नु पर्छ that this should be the resonance। यसको इलेक्ट्रिसिटी एसी में पनि महत्व छ, साउन्ड वेव में पनि जब रेजोनेंस हुन्छ अर्थक्वेक वेव सितै त धेरै डिवास्टेसन भइहाल्छ, त्यो पनि हामीहरू पढ्छौं। सो इन दिस वे वी हैव बीन finished the oscillation chapter, especially the periodic motion chapter till end, and I hope that you have enjoyed this session and you will be comfortable
you will be feeling comfortably facing the examination if you slightly give the time. अब इसको પછી ફરી નેક્સ્ટ ચેપ્ટર લિયર આવું છું और को टॉपिक लियर आऊँ છું. Till then, have a nice day and goodbye to all of you.